गृहमन्त्रीको इमान भेटिएन भन्ने रविलाई नारायण काजीको प्रश्न खुट्टा उचाल्नु भएको हो। रवि लामिछानेलाई गृहमन्त्रीले भने आफू पनि पर्छु कि भनेर पहिले प्रतिज्ञात्मक हुनुभएको त होइन। विदेशमा गएर कमाएर परिवार पाल्छु भन्ने आशा बोकेको युवाको गृह प्रशासनले हत्या गर्यो रवि लामिछानेको भनाई। मन्त्री नगएको भए बालकुमारीमा त्यस्तो घटना हुने थिएन आइजिपी कुँवरको भनाई। मन्त्रीको गाडी घेराबन्दीमा छ भने रिपोर्टिङ भएपछि गोली चलो गृहमन्त्री श्रेष्ठको भनाई। ओलीको प्रश्न मन्त्रीलाई हुलमा गाडी लिएर किन जानु परेको बालकुमारी घटना गणतन्त्र विरोधीहरूको डिजाइन हुन सक्छ प्रचण्डको भनाई। बालकुमारी घटना लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइन प्रधानमन्त्री प्रचण्डको भनाई। बालकुमारी घटना गृहमन्त्री र आइजिपी नै अलमलमा दिन सकेनन् प्रष्ट विवरण। काठमाडौँबाट सिकेर आउँछ 63 जना पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टी र आसपाका सभापति रवि लामिछानेले गृह प्रशासनले 2 जना युवाको हत्या गरेको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सोमबार बोल्दै उनले भने गृहमन्त्रीज्यू तपाईँलाई म स्पष्ट भन्न चाहन्छु तपाईँ नेतृत्वको गृह प्रशासनले देशमा रोजगारी नपाउँदा विदेशमा गएर पेट पाल्छु कमाएर परिवार पाल्छु भनी आशा बोकेर गएको युवाको हत्या गर्यो। दुई होनहार युवाको हत्या गरेको महसुस गर्न पनि गृहमन्त्री नारायण काजी श्रेष्ठलाई उनले आग्रह गरे। पूर्व गृहमन्त्री समेत रहेका उनले प्रहरी प्रशासनसँग भिडलाई नियन्त्रण गर्न सक्ने क्षमता भएको तर नेतृत्वको कमी कमजोरीका कारण घटना भएको र त्यस घटनापछि प्रशासनले मन्त्री श्रेष्ठलाई गम्भीरतापूर्वक नलिने उनले बताएका छन्। गृहमन्त्री श्रेष्ठ र प्रहरीका महानिरीक्षक वसन्त कुमारले गोली कतिखेर चलेको भने कि नभएको भनेको भन्दै आलोचना पनि गरेका थिए। उनले गृहमन्त्री श्रेष्ठको नैतिकतामाथि पनि प्रश्न उठाएका थिए। बरु समुद्रमा हराएको टाइटानिक भेटिएला तर तपाईँको नैतिकता भेटिन म त्यहाँ जाँदिन उनले भने। गोली चलेर मानिस ठरिसकेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी भएको भिडियोहरू बाहिरीको लामिछानेले बताउनु भएको छ। बालकुमारीमा गत शुक्रबार भएको घटनामा 2 जना युवाको मृत्यु भएको थियो। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा गृहमन्त्री र सुरक्षा निकायका प्रमुखहरूलाई डाकिएको थियो। ललितपुरको बालकुमारीमा शुक्रबार भएको प्रदर्शनका क्रममा 2 युवाको मृत्यु भएको विषयमा जवाब दिन गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रहरी महानिरीक्षक वसन्त कुमार समितिमा पुगेका थिए। समितिका सदस्य समेत रहेका राष्ट्रपति सभापति एवं गृहमन्त्री रवि लामिछानेले अहिलेका गृहमन्त्री श्रेष्ठको नियतमाथि नै प्रश्न उठाएपछि सवाल जवाब चलेको छ। बैठकमा लामिछानेले बालकुमारी घटना बाहेकका विषयमा पनि गृहमन्त्री श्रेष्ठमाथि प्रश्न उठाएका थिए। युद्धपि श्रेष्ठले जवाब दिने बेलामा लामिछानेले भने बैठकमा थिएनन्। लामिछानेले सुरुमा नक्कली भुटानी शरणार्थी प्रकरणबारे कुरा उठाएका थिए। उनले त्यो प्रकरणको छानबिन गर्ने प्रहरलाई सरुवा गरेको भन्दै नारायण काजी श्रेष्ठमा इमान नै नभएको आरोप लगाएका हुन्। कुनै पनि दर्जाका प्रहरी अधिकृतलाई सामान्यता लगत गलत कार्य नगरेको अवस्थामा 1 वर्ष कहीँ सरुवा नगर्ने प्रहरी नियमावली छ। तर तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरणमा अन्तिम टुङ्गो नपुर्याउँदा तपाईँले एआइजी श्याम ग्याउलीलाई 4 महिनामै सरुवा गरिदिनुभयो। एसएसपी दानबहादुर कार्कीलाई र एसएसपी मनोज केसीलाई 7 महिना सरुवा गर्नुभयो। लामिछानेले भने त्यसपछि कैयौँ मान्छेको बयान नै लिनुभयो र प्रक्रियालाई अट्काउनु भयो। त्यो निरन्तरता हो कि किनकि गृहमन्त्री त्यो नाराका श्रेष्ठ रहेन जो इमानको राजनीतिक गर्थ्यो जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने पदको लोभमा रहेको नाराका श्रेष्ठमा रूपान्तरित भएकाले त्यसको निरन्तरताको अस्तित्व घटना घटेको हो। लामिछानेको यो सवाल जवाब दिँदै गृहमन्त्री श्रेष्ठले प्रहरी इतिहासमै अहिले जति निष्पक्ष र हस्तक्षेप परित कहिल्यै नभएको बताएका छन्। त्यहाँ केही माननीय जीवहरूले अरू विषय पनि उठाउनु भएको छ। सुनौ भन्ने माननीय जीव नै हुनुहुन्न उहाँले प्रहरलाई काम गर्न नदिने गरी सुनियोजित रूपमा हस्तक्षेप गरिएको छ भन्ने कुरा उठाउनु भएको छ। गृहमन्त्री श्रेष्ठले भने नेपाल प्रहरी इतिहासमा यति फ्री वातावरण भएको छ हस्तक्षेप होइन त्यति स्वतन्त्र किन छोडिएको भनेर प्रश्न ममाथि प्रश्न उठेको छ। समितिमा लामिछानेको प्रश्न त्यति बेला मात्रै रोकिएको छैन उनले सुन प्रकरणमा आफूले दिएका सूचनामा समेत गृहमन्त्रीले काम नगरेको आरोप लगाएका हुन्। सुन प्रकरणमा पनि प्रहरलाई प्रभावित गर्नुभयो तपाईँका नजिक रहेका झलक राम अधिकारीको बारेमा जानकारी गराए उहाँलाई बचाउन तपाईँले प्रहरलाई के भन्नुभयो मलाई थाहा छैन तर उहाँले प्रहरलाई पठाएको सामान भएको कुराकानी कुन सामानमा सुन आएको भने अनुसन्धान विभागले पत्ता लगाएको थियो। लामिछानेले भने त्यही सामानको तस्विर पठाएको प्रमाण तपाईँलाई बुझाउँदा पनि तपाईँले कुनै पनि कारवाही गर्नु भएन त्यसलाई डिसमिस गर्नतिर लाग्नुभयो सिङ्गो कनेक्सनमा तपाईँको प्रभाव तपाईँको सक्रियता जोगाउनेतिर लाग्नुभयो। जवाबमा श्रेष्ठले सुन प्रकरणबारे सुन न्यायिक समिति गठन गर भनेर गठन भइसकेपछि आफूलाई धन्यवाद दिन आउने लामिछानेको बोली फेरेका बताएका छन्। म रियाक्टिभ मान्छे होइन उनले समितिमै प्रश्न उठाएको भएकाले समितिमै जवाब दिन उपयुक्त ठानेको छु। गृहमन्त्री श्रेष्ठले भने 60 किलो सुन काण्डमा सिआइबीलाई छानबिन गर्न ल्याइयो कि त्यो
ल्यायो त भने प्रहरी परिचालन गरेर नजिकका मान्छेलाई छुट दिन सकिन्छ र दोषीलाई उम्काउन सकिन्छ भन्ने आशय राखेर सिआइबीमा ल्यायो भन्ने कुरा उहाँको छ। तर छानबिन समिति बनाउन माग गर्ने र भनिसकेपछि धन्यवाद दिने मध्ये उहाँ पनि एक हो। उनले लामी छानेले दिएको प्रमाण दुईजना मान्छेहरूका बारेमा छानबिन चलिरहेको बताएका, एकजना फरारको सूचीमा रहेको र अर्का एकजनाबारे छानबिन चलिरहेको गृहमन्त्री श्रेष्ठले बताएका छन्। लामी छानेले गृहमन्त्री श्रेष्ठलाई राजनीतिक रूपमा इमान हराएको र संविधानको अपव्याख्या गरेर राष्ट्रिय सभामा पुगेको भन्दै व्यक्तिगत आक्षेप पनि लगाएका छन्। उनले गृहमन्त्री हिँड्दा हिँड्दै बाटो बिराउने ठाउँमा पुगेको भन्दै भनेका छन्, बरु समुद्रमा हराएको टाइनिक भेटिएला तर तपाईँको नैतिकता भेटिन्न, म त्यता जाँदिन। लामी छानेले आफैले केही पर्छ कि भनेर पहिले प्रतिक्रियात्मक बनेको गृहमन्त्री श्रेष्ठले जवाब दिए, मलाई केही पर्छ कि क्या हो त्यही भएर भनिदिइहालौँ जस्तो पो लाग्छ कि मान्छेहरूलाई। श्रेष्ठले भने अथवा आफूले पहिले गरेको गल्तीमा कुनै कारणले कानुनी छुट पाए भन्दैमा पछाडि पनि त्यति हुन्छ भनेर आरोप लगाउनु भएन, दोष छ भने काम कारवाही गर्न सकिन्छ, प्रतिशोध साट्न सकिन्न, उनले केही गर्ला कि भनेर लामी छानेले पहिले नै खुट्टा उचालेको बताएका छन्। केही गर्ला कि भनेर पहिले खुट्टा उचालेपछि भाग्न पाइन्छ कि भन्ने हुन्न, खुट्टा उचाले पनि समाइन्छ, त्यसो गरेर हुन्न श्रेष्ठले भने। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले वर्तमान गृहमन्त्रीबारे गम्भीर सवाल उठाएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि लामी छानेका सवालको अक्षर जवाब दिएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लामी छानेले गृहमन्त्री श्रेष्ठको नैतिकतामाथि प्रश्न उठाउँदै बरु समुद्रमा हराएको टाइटानिक भेटिला तर तपाईँको नैतिकता भेटिन, म त्यहाँ जाँदिन भनेका छन्। लामी छानेले भुटानी शरणार्थी पक्राउ परेका नेपाल प्रहरीका महानिदेशक आइजिपी वसन्त बहादुर कुमारले शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मंत्री प्रकाश ज्वाला नपुगेको भई बालकुमार त्यस्तो घटना नहुने बताएका छन्। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिमा आइजिपी कुमारले त्यस दिन मन्त्री ज्वाला त्यहाँ नपुगेको भई घटना नहुने बताएका हुन्। 11:30 सामान्य बल प्रयोग भएको 11:42 मन्त्रीज्यू पार्टी प्यालेसबाट कोटेश्वरतर्फ जाँदै गरेको अवस्था थियो। त्यही बेला पिसिओले जानकारी लिन समन्वयन गरेन र 11:45 हातपात हुने अवस्था आयो र आइजिपी कुमारले भने पिएसओले मन्त्रीलाई सुरक्षित स्थानमा लगेको थियो र 12 बजे मन्त्रीको आगो लागेको हो, गोली कति बेला चल्यो यकिन छैन, मन्त्रीको गाडी नआएको भए त्यस्तो घटना हुने थिएन। कुमली उपत्यकामा मन्त्री ज्वालालाई नै अगाडि गाडीमै राखेर जलाउन लाग्यो भन्ने अवस्था सृजना भएपछि प्रहरी धैर्यता गुमाएको बताएका छन्। विशिष्ट व्यक्तिमाथि उपत्यकामा यो भनाइ भएको भन्ने बित्तिकै अलिकति धैर्यता गुमाएको जस्तो अवस्था चाहिँ देखिन्छ। हामी सबैलाई थाहा छ हामी व्यावहारिक बन्नुपर्छ, सिचुएसन फिल्डमा खटिने प्रहरी कर्मचारी हो, हामीले जे क्यालकुलेसन गरेका हुन्छौँ त्यहाँ फिल्डमा 2+ र 4 हुन्न त्यहाँ फरक हुन्छ। उनले समितिमा भने बालकुमारी घटनामा बल प्रयोग नगरेको भए थप क्षति हुने पनि आइजिपी कुम्बले भनाइ छ। कुनै घटनाको सामान्य अवस्थामा जाहारी गर्न सक्ने अवस्था हुन्छ तर मन्त्रीज्यूको गाडीमा मन्त्रीज्यूलाई नै राखेर जलाउन लाग्यो भन्ने अवस्थाले आवेशमा आएको देखिन्छ। उनले भने जे जति कुराहरू भए युवाहरू जसमा थिए र सोचे भन्दा फरक अवस्थामा थियो, यो कन्डिसनमा यति नगरेको भए अरू थप हुन सक्ने अवस्था थियो। त्यस दिन आन्दोलन हुन नसक्ने भएपछि जिल्ला प्रहरी परिषद ललितपुरका कमान्डर डिएसपी उमेश लप्साललाई जान निर्देशन दिएको बताए। उनलाई माननीय क्षति हुने गरी बल प्रयोग गर्न भनी निर्देशन पनि दिएको उनले बताएका छन्। त्यति बेला जिल्ला कमान्डर तिमी आफै जाऊ हेरक फटालिटी हुने गरी बल प्रयोग नगर भन्ने किसिमको निर्देशन दिएको अवस्था पनि थियो र उनले भने त्यहाँ कम्युनिकेसन एउटा कुरा भनेको होला, व्यवहारमा धेरै कुराहरू हुन्छन्, ती कुराहरू भए पनि कुराहरू पनि छानबिनको क्रममा आउलान्। एपिएस कार्यालय अगाडि आवेदन दिन पुगेकाहरूले ढुङ्गाबुडा गरेपछि आफूले सम्झाइ बुझाइ पनि गरेको उनले बताए। त्यस दिन प्रहरले माइकिङ लाठीचार्ज असर ग्यास प्रहार रब्रुलेट प्रहार र हवाई फायर समेत गरेको उनले जानकारी दिएका छन्। सम्झाइ बुझाइ माइकिङ पनि गरेको छ र लाठीचार्ज गरेको अवस्थामा पनि असर ग्यास हामीले 124 सेल पटकाएको पछि रबर बुलेट पनि पटकाएको छ, ब्ल्याङ्क फायर पनि खोलेको छ र जुन हामी हवाई फायर भन्छौँ अब हवाई फायरले त लागेको होइन होला, कस्तो कमजोरी छ, कसले के भन्यो भन्ने पनि छानबिनको क्रममा आउन उनले भने।